म चाहिँ हाम्रो त्यहाँ घरको गाउँको स्कुल नजिकै स्कुल थियो, त्यो स्कुलमा पढ्थेँ कक्षा तिनमा। यताबाट युनिसेफको तर्फबाट चाहिँ छ सातजना सरहरू एउटा टिम चाहिँ त्यो बनाउनको लागि त्यो प्रोजेक्ट लिएर जानुभएको रहेछ। अनि मेरो सरहरूले चाहिँ मलाई बोलाउनु भयो, किनभने म पहिल्यैदेखि गाउँमा अलिअलि थोरै कार्यक्रमहरूमा भाग लिने गर्थेँ। अनि सरहरूले चाहिँ यिनले गर्न सक्छन् होला भनेर मलाई बोलाउनु भयो, देखाइदिनु भयो। अनि यहाँको सरहरूले पनि मलाई सोध्नु भयो, एक दुईवटा कुरा सोध्नु भयो। अनि सायद अब उहाँहरूले ठ्याक्क मेरो बोलीको हिसाबले चाहिँ हामीलाई यस्तै क्यारेक्टर चाहिएको छ, हुन्छ नि अब हाउभाउ थोरै हेर्नुभयो होला, त्यो भएर चाहिँ मलाई गर्छौ भनेर सोध्नुभयो। अनि घरमा सोधेँ मैले, अनि हुन्छ भन्नुभयो। अनि त्यसरी चाहिँ कुरो आएको थियो, नाटक गर्ने रे भनेर भन्नुभएको थियो। किनभने नाटक हामीले पहिल्यैदेखि गाउँमा स्कुलहरूमा यस्तै जनचेतना फैलाउने सानो सानो नाटकहरू गरिन्थ्यो, नाटक भन्ने चाहिँ थाहा थियो। तर अब त्यस्तो टिभीमा खिच्ने, क्यामेरामा खिच्ने त्यस्तो चाहिँ थाहा थिएन होइन। नाटक गर्ने रे भन्ने चाहिँ त्यो चाहिँ थाहा थियो। जुन बाहुन बन्ने त्यहाँ हुनुहुन्छ, उहाँ पनि मेरो घरभन्दा अलिकति परको, जो सबै त्यहीँको हुनुहुन्छ। लगभग 2 महिना जति लागेको थियो, 2 एपिसोड यस्तै कति थियो, 1 घन्टा जतिको छ अरे दिनको। त्यति धेरै हामीलाई यस्तो हुन्थ्यो, अब त्यो त सिचुएसन अनुसार खिच्नुपर्ने हुन्थ्यो, कुनै बिहानको सिन कुनै बेलुकाको होइन। दिनको 3-4 घन्टा यस्तो कहिले हुन्थ्यो, कहिले 1-2 घन्टा हुन्थ्यो, कुनै दिन फ्री हुन्थ्यो। 3,000 दिनुभएको थियो अरे मेरो बुवाले भन्नुहुन्थ्यो। अलि म ठुलो भएपछि, मैले त्यो बेला त खासै त्यति धेरै थाहा पाइनँ होइन, अलि ठुलो भएपछि मैले मेरो बुवालाई सोधेको थिएँ, तिमीले 3,000 पाथ्यौ भनेर भन्नुभयो बुवाले। होइन होइन, मैले लिन मैले त्यस्तो गाह्रो भएको थिएन, किनभने त्यहाँ खिचिएको सबै सिनहरू हामी जस्तो थियौँ नि त्यस्तै टाइपको थियो कि, हामीले कुनै बनावटी कुनै गर्नु परेको थिएन कि होइन। त्यही हिसाबले हामीले नाटक एक्टिङ गरे भन्ने फिलै भएन, हामी जस्तो थियौँ त्यस्तै तरिकाले खिचिएको थियो होइन। क्यामेराले खिचिया त थाहा थियो, त्यस्तो भएन, सजिलो गरी उतारियो। तर म सरहरूले 1-2 महिनापछि चाहिँ सबै सकाउनु भएर त्यही गाउँको 2-4 ठाउँ जस्तो क्लबहरू जस्तो हुन्थ्यो त्यस्तोमा लगेर देखाउनु भएको थियो सबैलाई, त्यो गाउँ सबैलाई देखाउनु भएको थियो। गाउँको यस्तो राम्रो गरेछस् भनेर भन्नुहुन्थ्यो सबै साथीहरूले होइन। अलिकति ठुलोबडा जुन चिनाजानको हुनुहुन्छ नि अङ्कलहरू, उहाँहरूले राम्रो गरेछौ भनेर भन्नुभएको थियो। तर अनि अहिले चाहिँ अहिले पछि चाहिँ अझै धेरै चाहिँ राम्रो गरेर रहेछु भन्ने हिजोआज फिल चाहिँ हुँदैछ, किनभने यति धेरैजनाले माया गर्नुभएको छ होइन। धेरै फिडब्याकहरू अहिले पाइरहेको छु नि, त्यो भएर चाहिँ अहिले चाहिँ धेरै महसुस भइरहेछ। किन भन्दाखेरि त्यति धेरै मिडिया थिएन होइन, हामी समक्ष पुग्ने त्यति धेरै हुनुहुन्थेन, किनभने म गाउँमै थिएँ एक त होइन, त्यही भएर टाढा पनि थियो, त्यति धेरै पहुँच पनि थिएन, सबै यत्रो धेरै मिडियाहरू थिएन, त्यो कारणले नि हुन् रहर लागेको थियो होइन। अब यस्तो भयो, एक त अब मेरो पढाइतिर लागेँ म, अर्को कुरो मलाई अपर्च्युनिटी आएन। 3 कक्षामा त्यो गरेँ मैले, 3 र 4 त्यतै पनि, 5 कक्षामा म सर आएँ। कुनै कुनै हाम्रो स्कुलमा यस्तो हुन्थ्यो, नाटक कुनै प्रोग्रामहरू हुन्थ्यो स्कुलमा, त्यतिखेर चाहिँ म हाम्रो सर हुनुहुन्थ्यो एकजना सिकाउने, त्यसमा चाहिँ म नाटकमा भाग लिन्थेँ। तर यसरी जुन नाटकै अभिनय गरौँ होइन, अनि त्यसपछि सिरियलतिर आउँ त्यस्तो फिल चाहिँ भएन, अवसर पनि आएन मलाई, हुँदा नि भएन। म पढाइ सकेर पेसाले म नर्स हो होइन, हस्पिटलमा काम गर्न थालेँ। मैले SLC 2002 दिएको, PCL नर्सिङ पढेँ 2005 सकाएको, अनि 2 वर्ष काम गरेँ। अनि त्यसपछि फेरि 2007-2010 चाहिँ ब्याचलर सकाएँ, अनि 10-16-17 फेरि काम गर्न थालेँ म चाहिँ। मैले बाँसबारी न्युरो हस्पिटल, जुन उपेन्द्र देवकोटा सरको, अहिले चाहिँ सायद नाम पनि चेन्ज भएको छ होला सायद, त्यो हस्पिटलमा काम गरेँ मैले। त्यतिमा गरेँ हो मैले, त्यतिमा मात्र। म कतार, मेरो हस्बेन्ड उतै हुनुहुन्थ्यो पहिलादेखि, अनि उहाँले कतारमा पनि राम्रो छ नर्सको भनेर भन्नुभयो, अनि त्यही भएर मलाई इन्ट्रेस्ट लाग्यो, अनि म त्यहाँ गएर चाहिँ 4 वर्ष काम गरेँ मैले हजुर हस्पिटलमा। काम गर्ने शैली फरक छ, सिस्टम, त्यहाँ सिस्टममा काम गर्न सजिलो छ होइन। हाम्रो यहाँ चाहिँ एउटा नर्स भएपछि एउटा नर्सले सबैतिर हेर्नुपर्छ अलराउन्ड होइन। त्यहाँ त सपोज एउटा सफा गर्ने जुन आफ्नो डिपार्टमेन्ट हुन्छ, सफा गर्ने डिपार्टमेन्टले उनीहरूको कन्ट्रोल गर्छ होइन, मेडिसिनको डिपार्टमेन्टले मेडिसिनको। हाम्रो यहाँ चाहिँ एउटा नर्सले सबैतिर गर्नुपर्ने हुन्छ क्या, त्यही भएर कामको जिम्मेवारी पनि धेरै यता होइन, फरक छ, थोरै शैलीहरू फरक छ। यस्तो होला, यो चाहिँ धेरैलाई थाहा थिएन होइन। अनि अहिले चाहिँ जुन युनिसेफले पछिल्लो समय चाहिँ आफ्नो पेजमा चाहिँ यो उजेली भन्ने जुन टेलिचलचित्र चाहिँ फेरि अपलोड गर्नुभएछ,
है अनि अब पहिला त्यति धेरै मिडियाहरू पनि हुनुहुन्थेन होइन त्यति धेरैलाई थाहा पनि थिएन मैले चाहिँ अब त्यति बेला गरेँ सबैले बिर्सिनु भयो होला भन्ने भयो होइन अहिले चाहिँ त्यही हो एक त मिडियाहरू धेरै हुनुहुन्छ होइन सबैले अब मलाई खोज्नु भयो कहाँ छ के छ भनेर सबैले ल्याइदिनु भयो बाहिर होइन फर्स्ट कुरा नै त्यही युनिसेफले चाहिँ उहाँको जुन पेज थियो त्यसमा राखिदिनु भयो अनि सबैले हेर्नुभयो पुरानो कुरा तर पुरानो भए पनि कथा चाहिँ राम्रो रहेछ भनेर त्यही हिसाबले फेरि चर्चा आयो होला जस्तो लाग्यो मलाई चाहिँ मलाई खुसी लाग्छ रमाइलो लाग्यो मैले कति राम्रो एक्टिङ गरेरै छु मलाई पहिला फिल भएको थिएन अहिले चाहिँ धेरै उहाँहरूले चाहिँ मलाई भन्नुहुन्छ मेसेन्जरमा कुरा गर्नुहुन्छ कति राम्रो साँच्चीकै रियल एक्टिङ गर्नुभएको छ तपाईँले यति राम्रो एक्टिङ त अहिले कसैले नै गर्नुहुन्न भन्नुहुन्छ अनि मैले हेर्छु रिपिट गरेर आफ्नै गरेको कुराहरू हेर्छु त्यहाँ चाहिँ सबै कुराको वास्तविकता छ क्या जस्तो रियालिटी छ क्या मैले एक्टिङ राम्रो गरेको छु जस्तो चाहिँ अहिले आएर लाग्यो मलाई मैले चाहिँ आफ्नो बनाएको छैन मैले देख्छु मेरो आफ्नो एकाउन्ट चाहिँ छ तर बनाएर म हाल्दिनँ मैले देख्छु टिकटकतिर सायद गीतहरू त्यही त हिजो आज त्यही त नि सबै कुरा मिडिया क्या होइन त्यो कारणले नै हुनसक्छ यस्तो युनिसेफले हाल्नु भएछ अनि एकजना हाम्रो मिडियाको एकजना सुरु दिनमा दुई तिनवटा इन्टरभ्यू दिएँ मैले त्यसपछि अब दुई तिनवटा इन्टरभ्यू दिएपछि चाहिँ अब उहाँहरूले कसरी प्रेजेन्ट गर्नुभयो भने अहिले ठुली उजेलले 28 वर्षपछि यस्तै भइसे भनेर चाहिँ उहाँहरूले दुई तिनवटा मिडियाले हाल्नुभयो अनि त्यसपछि सबैले खोजी कार्य जारी भयो त्यसरी सुरु भयो होइन त्यस्तो नर्सिङै आफ्नो पेसा नै छोडेर त यतातिर लागौँ भन्ने छैन तर थोरै समय यसमा पनि दिउँ भन्ने चाहिँ छ मलाई किनभने मेरो आफ्नो पेसा त म छोड्न सक्दिनँ होइन थोरै समय मिलाएर यसमा पनि दिनुपर्ने रहेछ जस्तो चाहिँ त्यस्तो फिल चाहिँ हुन थालेको छ मलाई मैले एउटा भर्खरै म्युजिक भिडियो गरेको छु एउटा त्यो रिलिज पनि भइसकेको छ सबैले राम्रो छ भनेर भन्नुभएको छ बाँकी कुरा यो सिरियलहरूमा कुरा फाइनल कुरा हुँदैछ फाइनल भइसकेको छैन अर्को महिनादेखि सुटिङ हुँदैछ मैले पुरा नाम चाहिँ ऊ गरेको छैन किनभने याद गरेको छैन अर्को महिनादेखि सुटिङ हुँदैछ भनेर भन्नुभएको छ सायद त्यसमा गर्न सक्छु होला किनभने कति चेन्ज भइसक्यो अब मैले त्यस्तै एक्टिङ गर्न सक्छु कि सक्दिनँ त्यो म आफैलाई चाहिँ प्रश्न लागि उठाइरहन्छु क्या म किनभने त्यति बेला गरेँ होइन सबै कुरा राम्रो थियो अब त्यस्तै चाहिँ मैले फेरि दर्शकहरूलाई दिन सक्छु कि सक्दिनँ भनेर थोरै डर पनि लागिरहेको छ मलाई अब पहिला त्यही हो गरियो राम्रो भयो अब लकको कुरा भनौँ अथवा कथा राम्रो थियो त्यो भएर चाहिँ राम्रो भयो अहिले पक्कै पनि त्यही हिसाबले अब चल्दैन किन भन्दा थोरै केही ट्रेनिङहरू चाहिँ लिनै पर्छ साथीहरूले कहिलेकाहीँ जिस्काउनु हुन्थ्यो होइन त्यतिखेर कहिलेकाहीँ लाज पनि लाग्थ्यो तर मैले यति राम्रो काम गरेको छु भनेर त्यस्तो गर्व गर्ने मेरो ऊ नै थिएन क्या मेन्टालिटी त्यति धेरै बढिसकेको थिएन नि मैले राम्रो काम गरेछु मैले राम्रो शिक्षा दिएछु अरूलाई त्यहाँ कति शिक्षामूलक जुन कुराहरू पनि छ होइन यस्तो गरेछु भनेर त्यतिखेर मलाई फिल भएन मैले त्यस्तो याद गरिनँ म घरको सबैभन्दा सानो छोरी होइन मलाई माया गर्नुहुन्थ्यो सबैले सकेसम्म पढ्दै हुन्थ्यो किनभने मेरो पालासम्म नै मेरो दिदीहरूले चाहिँ गर्नुहुन्थ्यो मेरो पालासम्म थोरै एडभान्स भइसकेको थियो किनभने छोरीलाई नि पढाउनु पर्छ माया गर्नुपर्छ भन्ने हिसाबले मैलेसम्म चाहिँ त्यो गर्नुपर्ने उही रहर लाएर म जान्थेँ आमासँग पानी बोक्न जान्थेँ मेला जान्थेँ त्यस्तो टाढा थिएन नजिकै थियो किनभने खानेपानी संस्थानले गाउँ गाउँमा कुन जङ्गलबाट पानी लिएर आएर महिनाको कति तिर्नुपर्छ पैसा त्यस्तो गाह्रो थिएन मलाई यस्तो बिहा गरिसकेको थिएँ एउटा बिहा गरेको सिन थियो फलानेले त बिहा गरिसके सिन्दुर हाल्या सिन थियो यो त यसको बुढी भइसके भनेर भन्थ्यो अनि त्यतिखेर अलि अप्ठ्यारो लाग्थ्यो लाज लाग्थ्यो जिस्काउँथ्यो यो चाहिँ बाहुनको नाम शशी हो यता शशीको बुढी हो भनेर स्कुल जाँदा साथीहरूले भन्नुहुन्थ्यो कि त्यसरी जिस्काउनुहुन्थ्यो त्यो बेला मैले मेरो अब म घर गएर यही काम गर्नुपर्छ भने मेरो जिम्मेवारी बहन गर्ने बेला भएको थिएन नि त पछिल्लो समय बिहा गर्दा त अब म अब एउटा छोरीबाट बुहारी भएँ भनेपछि मेरो जिम्मेवारी कति धेरै चेन्ज भएको छ नि त त्यो जिम्मेवारीलाई मैले बहन गर्न सक्छु कि सक्दिनँ भन्ने टेन्सन भइरहेको हुन्छ नि त थोरै फरक पऱ्यो